कालेबुङको बिहिबारे हातलाई लिएर भइरहेको विवाद आज आएर समाप्त भएको छ। नगरपालिका अध्यक्ष रवि प्रधानको पहलमा बिहिबारे हाट बजार व्यापारी संगठन अनि नगरपालिका माझ बसेको बैठकपछि अर्को सातादेखि बिहिबारे हाट पुनः हाट बजारमा नै सुरु हुने निर्णय पारित भएको छ। यति मात्र होइन, फेस्टिभलको समय पनि बिहिबारे हाटवालाहरूले हाट छोड्न नपर्ने तर हाट बजारका व्यापारीहरूसित मिलेर हाट लगाउन पाउने आजको बैठकमा पारित भएको छ। बैठकपछि नगरपालिका अध्यक्ष रवि प्रधानले आजको बैठकबारे जानकारी दिएका छन्। व्यापार गर्ने जग्गा हाट बजार हो र खालि त्यहाँनिर व्यापारीको मात्रै नाम आउँछ, त्यहाँ कुनै समुदायको केही नाम आउँदैन। यहाँ मिलेर बस्नुपर्छ र यो मिलेर बसेर हाट बजारलाई एक परिलो बलियो र कस कसलाई कहाँनिर सम्पूर्णलाई विशेष नमस्कार। यो बिहिबारे हाट एउटा वाद विवाद भइरहेको थियो है, र यसमा हामीले चाहेर होइन तर अब यो एउटा एक्सिडेन्टली यो जुन प्रकारको वाद विवाद भयो त्यो एक्सिडेन्टली भन्न चाहन्छु है। यसमा राम्रोसँगले यो नयाँ चिज बनिएकोले गर्दाखेरि सबैले भाका नपराएकोले गर्दाखेरि यो अलिकति कन्ट्रोभर्सी भएको मात्रै हो। र यसमा आजको दिनमा गएर जुन दुईवटा बिहिबार हाट लाग्नुमा अलिकति पछाडिनु गयो, अब यसमा खेद प्रकट पनि गर्छु। यसको निम्ति जो जसले बिहिबार हाट लगाउँदै थियो उहाँहरूको समूह आएर पहिल्यैदेखि बसेर यो कुरालाई सुल्झाउनेपट्टि लागेको भएदेखि र जुन प्रकारले मेलागढमा उहाँलाई 15 तारिकसम्मको डेट दिएको थियो त्यो दशहराको फेस्टिभलको टाइममा चाहिँ बिहिबारे हाटमा नलागेर अन्य जग्गामा हुनुपर्छ भन्ने पहिल्यैबाट एउटा एग्रिमेन्ट भएको हो, र त्यो कुरालाई प्रष्ट रूपमा सबै व्यापारीमा यो नबताएको कारणले गर्दा नै हुनसक्छ यो एउटा विवाद भयो। र त्यसको बादमा पनि उहाँहरू जुन प्रकारले मेलागढमा सिफ्टिङ भएर जुन प्रकारले दोकान लाउनु भयो र दोकान लगाएपछि 15 तारिकसम्म उहाँको टाइम भएपछि त्यसको बादमा आजसम्म दुईवटा बिहिबारे हाट जुन प्रकारले लगाउनुमा अब अलिकति उहाँहरू पछाडिनु भयो, यसमा हामीलाई पनि दुःख पनि लागेको छ। र यसको निम्ति जुन प्रकारको एउटा सङ्गठन भन्नु या सोसाइटी भन्यो उहाँहरू अगाडि आएर चाहिँ यो कुरालाई साम्य बनाउनु पर्ने हो, तर यो कुरामा त्यति प्रकारले राम्रोसँगले स्पष्ट रूपमा यो कुरा भएन। तैपनि हामीले नगरपालिकाको तर्फबाट आज मात्रै पनि हामीले हाम्रो अफिसियल फेसबुकबाट उहाँहरूलाई निम्ताएको थियौँ हाट बजार व्यापारी सङ्गठन जसले स्थायी रूपमा दोकान गर्नुहुन्छ र बिहिबार जसले लाउनु हुँदै थियो उहाँहरूलाई समेटेर दुईजनालाई नै भुल बुझाबुझ जो भएको छ यो फ्युचरमा नहोस्, जुन प्रकारको वाद विवादको कारणले गर्दाखेरि राजनीतिक प्रेसर कसैले गाली खाने कसैलाई नराम्रो भन्ने कुनै समाजलाई कुनै जातिलाई टार्गेट गरेको जस्तो उहाँहरूले एउटा आवाज गरिरहेको थियो, इन्सेक्युर फिल गरिरहेको थियो, र यहाँनिर लोकल लोकल भन्दाखेरि हामी नेपाली अरू अनेपाली चाहिँ होइन कि भन्ने जस्तो पनि थियो, त्यो कुरालाई सबैलाई साम्य बनाएर हामी यहाँ जो छौँ रैथाने छौँ जुनै पनि जातको छौँ हामी यहाँको लोकल हौँ र यसबाहेक बाहिरबाट अब नयाँ आउनेलाई चाहिँ रोक लगाउनुपर्छ यही नै ध्येय थियो। र यो कुरालाई लिएर स्पष्ट रूपमा हामीले बात गऱ्यौँ र दुवै पक्षको कुरा सुनेर चाहिँ हामी एउटा खुसीको खबर आज एउटा राम्रो कुरा भएको छ, यो बिहिबारे हाटको विवाद चाहिँ हटेर अब पर्मानेन्टली जुन प्रकारको मैले मेलागनको फर्स्ट दोकान लाग्दाखेरि पनि मैले एनाउन्समेन्ट गरेको हो त्यो प्रकारले नै फेस्टिभ मोडमा पनि उहाँहरू भङ्गालेर कहीँ जानुपर्ने आवश्यकता पर्दैन। हाट बजारमै लाग्छ त्यसलाई, तर एउटा सिस्टम बनाएको छु त्यो सिस्टम अनुसार उहाँहरूलाई एकोमोडेट गरेर त्यहाँनिर एउटा कम्प्रोमाइज गरेर चाहिँ सही जग्गामा बिहिबार जुन दोकान उहाँहरूले लाउनुहुन्छ अन्य दिनमा त्यही जग्गामा नै एउटा सिस्टमवाइज काम गरेर चाहिँ उहाँ लगाउने र पर्मानेन्टली यो सेटलमेन्ट भएको चाहिँ विशेष हामीले आज यो आभास पनि गर्यौँ। र दुवै पक्षलाई बताउँदाखेरि सबैभन्दा ठुलो कुरा त यसमा अहम भूमिका बिहिबार हाट लगाउनु दिनमा जुन हाट बजार व्यापारी सङ्गठनको ठुलो अहम भूमिका छ, किनभने उहाँहरू रेजिस्टर्ड दोकान हुनुहुन्छ, उहाँहरूको आफ्नो दोकान हो, उहाँले हुँदैन भनेपछि त नहुने कुरा हो, तर उहाँहरूले जुन प्रकारले एउटा उधार हृदय देखेर फेस्टिभ मोडमा पनि उनीहरू किन जान्छ, किनभने व्यापारीले नै त व्यापारीको मार्का बुझ्छ होइन, उहाँहरूले बोरा ओछ्याएर बस्नुपर्छ, आज घाम लाग्दा पो छाता ओढेर दोकान मेलाउनु लाग्यो, पानी पऱ्यो भने त हिलो हिलो हुन्छ, कसरी दोकान लाउँछ, उहाँहरूको पनि एउटा उच्च विचारलाई नै कदर गरेर हामी म्युचुअल अन्डरस्ट्यान्डिङमा आएपछि आज हामीले यो निर्णय गर्यौँ आउँदो बिहिबारदेखि चाहिँ बिहिबार हाट लगातार लाग्ने निश्चय नै भएको छ। विशेष गरी आज यहाँ म्युनिसिपालिटीमा नगर अध्यक्षको उपस्थितिमा हाम्रो हाट बजार व्यापारी सङ्गठनलाई निम्ति आएको थियो यो बिहिबार हाट बजार विषय लिएर, र उहाँ बिहिबार हाट गर्ने जुन चाहिँ नयाँ व्यापारीहरू हुनुहुन्छ उहाँ र आज हाट बजार व्यापारी सङ्गठन दुई पक्ष बसेर चाहिँ एउटा बातचित भयो है।
जुन चाहिँ बातचीत चाहिँ पहिलादेखि बिहिबारे हाट बजारमा बिहिबारे हाटले लगाएको थिएन र हालैमा आएर लाउनु थालेको थियो र लाउँदा लाउँदै बिचमा उनीहरू त्यहाँबाट पलायन हुनु पर्यो र किन पलायन हुनु पर्यो भन्दा हाट बजार व्यापारी सङ्गठनको पहिलादेखि नै एउटा व्यवस्था एउटा रुल थियो जुन चाहिँ उनीहरूले सिजनको टाइममा फेस्टिभलको टाइममा चाहिँ जस्तै गरिकन अगस्तदेखि नै विशेष गरी चाहिँ अगस्तदेखि चाहिँ उनीहरूले जुन चाहिँ हाट बजार व्यापारी सङ्गठनले दोकान खोल्ने गर्थ्यो र अगस्तदेखि यता जुन चाहिँ हाट बजार व्यापारी सङ्गठन खाली रहन्थ्यो त्यो खाली जग्गामा बिहिबार हाट बजार व्यापारी सङ्गठनको खाली रहेको जग्गामा चाहिँ बिहिबारे हाट लाएर चाहिँ जुन व्यापार वाणिज्य गर्दै थियो लोकल हाट त्यो बिचमा बन्द भएको थियो र त्यो बन्द भएको कारण चाहिँ हाट बजार व्यापारी सङ्गठन पुराना हाट बजार व्यापारी सङ्गठनका सदस्यहरूले नै यो अगस्तदेखि उता चाहिँ एउटा त्यो सिजन टाइम पनि भनौँ या फेस्टिभल टाइम पनि भनौँ जुनै कुरो भनौँ त्यसलाई लिएर चाहिँ उनीहरूको पहिल्यैदेखि खोल्ने प्रथा थियो र त्यो खोल्दाखेरि चाहिँ यो हाट बजार व्यापारी सङ्गठनबाट बिहिबारे हाट पलायन हुनु भएर जहाँनिर राख्नुभयो अब कतातिर अन्यत्रतिर जानुभयो त्यो चाहिँ आज फेरि सञ्चालनमा ल्याउनका निम्ति यहाँ आज जुन चाहिँ सभा बसियो र यो सभामा दुवै पक्ष बिहिबारे हाट बजार बिहिबारे र बिहिबार हाट बजार व्यापारी सङ्गठन दुवै पक्ष र नगरपालिका अध्यक्षसँग बसेर बातचित भएकोमा अब फेरि पनि बिहिबारे हाट चाहिँ हाट बजारमै लाउने र उहाँहरू पनि फेरि त्यहीँ आएर व्यापार वाणिज्य गर्ने जुन चाहिँ उहाँहरूले आज यहाँनिर बसेर कुराकानी भयो र त्यसमा चाहिँ अब हामी पनि उहाँहरूलाई स्वागत नै गर्छौँ र पहिला पनि स्वागत गरेकै थियौँ यसमा हाम्रो दुई मत केही पनि थिएन हाम्रै मान्छेले आएर दोकान वाणिज्य गरिरहेको थियो गरोस् तर म यहाँबाट एउटै कुरो भन्न चाहन्छु यसमा चाहिँ कुनै प्रकारको राजनीति पनि नभएर कुनै प्रकारको झैझमेला पनि नभएर कसैलाई नदोस्याएर जसले व्यापार गर्नु आउनुहुन्छ मेलमिलाप साथ व्यापार गर्नुहोस् राम्रोसित व्यापार गर्नुहोस् र यो जुन तपाईँहरूको माध्यमबाट यो बिहिबारे हाट सङ्गठनको माध्यमबाट यो फेसबुकमा धेरै प्रकारको दुष्प्रचार भनौँ नराम्रो नराम्रो कुराहरू भनौँ यो नगरिदिनुहोस् भन्ने म बिन्ती चलाउँदै र आजको जुन चाहिँ मिटिङमा चाहिँ अब आउँदो दिनदेखि चाहिँ उहाँहरूले दोकान लाउनुहुन्छ र यही विषयमा चाहिँ छलफल गरियो विशेष गरी जुन सिजनको समयमा होइन त्यहाँबाट बिहिबारे हाट निक्लिनु पर्ने पहिला त त्यो खालको एउटा उहाँहरूले सम्झौता गर्नुभएको थियो यसपालि चाहिँ फेरि नगरपालिका अध्यक्षले भन्नुहुँदैछ सबैजना एकै ठाउँमा त्यहाँनिर मिलाएर भन्ने कुराहरू हुँदैछ यो कुराहरूमा तपाईँहरू कतिसम्म सहमत हुनुहुन्छ यो कुरामा त हामी पहिल्यै सहमत थियौँ किनकि बिहिबारे हाट चाहिँ सर्नुपर्छ भन्ने चाहिँ हाम्रो पहिल्यै जुन चाहिँ लिखित रूपमा उहाँहरूले दिनुभएको थियो बिहिबारे हाटले त्यसमा चाहिँ हामी सहमतै थियौँ उहाँहरू चाहिँ अर्को जग्गा जानै पर्छ भनेको थियो तर उहाँहरू अर्को जग्गा जाँदा दुःख हुन्छ भनेर हामीले पहिला पनि भनेको थियौँ र देख्यौँ पनि यस्तो प्रकारले उहाँहरूले यस्तो घाममा चाहिँ यस्तो टन्टलापुर घाममा चाहिँ आफ्नो खाद्य पदार्थ चाहिँ त्यो त्यस्तो त्यो उजाड जग्गा जस्तोमा बेच्दाखेरि चाहिँ उहाँहरूलाई त्यसमा चाहिँ धेरै नै समस्या हुन्थ्यो र त्यो समस्या देखेर एक हाटदेखि अर्को हाटमा चाहिँ हाम्रो व्यापारी सङ्गठन र व्यापारी सङ्गठनको सेक्रेटरी मिल्नु भएर चाहिँ होइन उहाँहरूलाई बोलाएर चाहिँ फेरि बजारमै मिलाउने व्यवस्था गरेकै थियौँ उहाँहरूलाई पनि बोलाएर बजारमा दुःख सुख जस्तै सुकै होस् त्यहीँनिर व्यापार गरौँ भनेर हामीले उहाँहरूलाई बोलाएको थियौँ तर उहाँहरू आउनु भएन तर नेक्स्टमा हामी उहाँहरूको लागि त्यस्तै व्यवस्था गर्छौँ त्यस्तै व्यवस्था गर्ने सुझाव पनि नगरपालिका अध्यक्षले दिनु पनि भएको छ किनकि अब उहाँहरू त्यसरी पलायन हुँदाघरि यताघरि उता हुँदा उहाँहरू मेन व्यापार गर्नु आउनु भएको हो नि त व्यापार गर्नु आउनु भएकोले गर्दाखेरि जहाँनिर बसेर व्यापार गर्नुहुँदैछ यसरी व्यापारी मान्छे एकदेखि अर्को अर्कोदेखि अर्को सरिरहेको त्यो राम्रो पनि भएन र यहाँनिर जसले व्यापार गर्नु दियो हाट बजार व्यापारी सङ्गठनले उसले पनि यो चाहेको होइन हाट बजार व्यापारी सङ्गठनले बिहिबारे हाट बन्द होस् पनि चाहेको होइन अर्कोतिर सरोस् पनि चाहेको होइन यसको समस्याको समाधान चाहिँ बिहिबारे हाटले नगरेर हाट बजार व्यापारी सङ्गठनले निकालेको यो चाहिँ बिहिबारे हाटको सबै सदस्यहरूले बुझ्नुहोस् तपाईँहरूको पिर मार्का देखेर नै हाट बजार व्यापारी सङ्गठनले दसैँको सिजनमा त्यति बेला पनि तपाईँहरूलाई स्वागतयुक्त गरेर बोलाएकै हो हाट बजारमा अब तपाईँहरूले नै आउनु भएन त्यति बेला तपाईँहरू मान्नु भएन यसमा चाहिँ अब हाम्रा के तपाईँहरूको दुःखको कुरा हो त्यो किनकि हामी व्यापारी गर्ने मान्छेलाई थाहा थियो जग्गा सर्दाखेरि तपाईँहरूको एकदेखि अर्को जग्गा सर्दा गाकी भड्किने कुरो अर्को कुरो अर्को जग्गामा तपाईँहरूको हाट बजार जस्तो सुव्यवस्थित ढङ्गमा काहीँ पनि छैन जस्तो प्रकारले बिहिबारे हाट बजारमा गर्नुहुन्छ त्यस्तो प्रकारले अरू कुनै जग्गा छैन नै रहेछ छैन पनि अब एकैचोटि बिहिबारे हाटको जुन चाहिँ उहाँहरू हुनुहुन्छ उहाँहरूले यसको व्यवस्था मिलाउनु पनि सक्नु हुँदैन बिचराहरू तर हाम्रोमा छ नि त बिहिबारे हाट गर्ने जग्गा त्यहाँनिर तपाईँहरूले त्यसरी नै आएर गर्नुहोस् मिलेर बस्नुहोस् फेस्टिभलमा पनि तपाईँहरू त्यसरी नै मिलेर बस्नुहोस् भन्दाखेरि चाहिँ तपाईँहरूले त्यति बेला किन बुझ्नु भएन त्यो तपाईँहरूलाई बिचरा दुःख पनि भयो तर आउँदो दिनमा चाहिँ त्यस्तो नहोस् तपाईँहरूले पनि बुझ्नुहोस् व्यापार गर्ने जग्गा भनेको चाहिँ एउटा सुव्यवस्थित ढङ्गमा हुनुपर्छ न कि एउटा उजाड खुल्ला जग्गा जस्तो आज हामी देख्दैछौँ मिरिकमा खरसाङमा अब उनीहरूले पनि त्यो स्टलमा लगाएको होइन
उनीहरूले पनि त्यो एउटा फुटपाथदेखि हिँडेर गली बिचार उहाँहरूले अहिले लाउनु भएको छ त पछि उहाँहरूलाई समस्या हुनसक्छ। हामी त भन्छौँ उनीहरूको लागि पनि यस्तै हाट बजार जस्तै काहीँ न काहीँ व्यवस्थित हुनुपर्छ, नत्रदेखि भोलि जो हाम्रो त्यो मान्छेले दुःख पाउँछ फेरि त्यहाँ भोलि त्यो व्यापारीहरूले त्यहाँ पनि दुःख भोग्छ। अन्त कसरी व्यापार गर्छ? व्यापार गर्छ कि दुःख भोग्छ? अन्त जब सिजनको टाइममा बिक्री गर्ने टाइममा चाहिँ बेच्नु नपाएर चाहिँ उनीहरू चाहिँ त्यहाँबाट पलायन हुनै पर्यो, किनकि अब त्यति बेला त तपाईँको त सिजन अनसिजन भन्ने भन्दा पनि बेसी त मौसमको कुरा है नि, बारिस भयो वर्षा ऋतु वर्षा आएपछि त त्यहाँ बस्ने जग्गा छैन, कसरी बिक्री गर्छ? विशेष गरी अर्को एउटा कुरा पनि तपाईँहरूले भनिरहनु भएको थियो है, जो बिहिबारे हाट व्यापारीहरू हाट व्यापारी नै भएर होस् कुनै सङ्गठनको ब्यानरमा चाहिँ अर्को सङ्गठनको ब्यानरमा होइन राजनीतिक दलको ब्यानरमा होइन भन्ने कुरा भनिरहनु भएको थियो, खासै यो कुरा के हो अलिकति स्पष्ट गरिदिनुहोस्। हजुर, यो जुन चाहिँ बिहिबारे हाट भन्नुभयो यो चाहिँ सबभन्दा मुख्य कुरो चाहिँ बेरोजगारी हाट हो। बिहिबारे हाट भनेको चाहिँ बेरोजगारी हाट भन्छु म चाहिँ, यसमा चाहिँ यो उनीहरूको मुख्य कुरो नै जस जसले काम छैन, पढा लेखा भाइहरूले काम पाउनु भएन, उहाँहरूले काम नपाउनु हुँदा यही साधनले पनि अघि बढ्न सकिन्छ भनेर चाहिँ बेरोजगारीलाई लिएर चाहिँ यो हाट खोलेको भन्ने फर्स्ट कुरो चाहिँ त्यो थियो। हामीलाई सम्झाएको पनि त्यसै सम्झाउँदा फर्स्टमा स्वागत गरेको हामीले, त बेरोजगारी हाट भएको कारणले गर्दा बेरोजगारीलाई रोजगार दिने साधन मात्रै भन्छ हाट बजार, त हाट बजार चाहिँ बेरोजगारको रोजगार दिने साधन हो, यहाँ कुनै पार्टी पोलिटिक्स छैन। नमस्कार, आज नगर अध्यक्ष रवि प्रधान र हाट बजार पुरानो हाट बजार सङ्गठनसँग हाम्रो जुन मिटिङ भयो यो अति नै लाभदायक र सौहार्दपूर्ण ढङ्गमा पुरा भएको छ र जुन प्रकारको यहाँनिर एकअर्कामा कतिवटा कुराहरूले गर्दा विशेष गरेर फेसबुक र इन्स्टाग्रामहरूतिर जुन प्रकारको मेसेजहरू लेखालेखी भएर जुन प्रकारको एउटा एकअर्कामा भुल बुझाबुझ भएको थियो त्यो विषयमा पनि हामीले चर्चा गऱ्यौँ र त्यो विषयमा विशेष गरिकन हाट गर्नेहरूदेखि बाहिरका जति पनि व्यक्तिहरूले कमेन्टहरू गर्छन् त्यो चाहिँ ठिक भएको छैन भन्ने कुरामा हामीले बात गऱ्यौँ। अनि अरू चाहिँ जुन प्रकारको निर्णय रवि प्रधानज्यूले लिनुभयो अनि हामी दुवै पक्षको कुराहरू सुनेर उहाँले जुन प्रकारको निर्णय लिनुभएको छ कि फेस्टिभल सिजनमा पनि बिहिबारे हाट व्यापारी जसले गरिरहेको छ व्यापार गरिरहेको छ उनीहरूलाई पनि फेस्टिभल सिजनमा पनि एउटा एमिकेबल सल्युसनमा त्यहाँनिर बसेर हाट गर्ने भएको छ भनेदेखि अरू दिनहरूमा फेस्टिभल सिजनदेखि अरू सिजनहरूमा चाहिँ व्यापारी बिहिबारे हाट गर्नेहरूले गर्न दिनुभएको छ र यसको निम्ति हामी बिहिबारे हाट व्यापारी समूहको तर्फबाट म रवि प्रधानज्यू र हाट बजार सङ्गठनकारलाई धन्यवाद दिन चाहन्छु र यसरी उहाँहरूले हामीलाई स्वागत पहिला पनि गर्नुभएको र बिचमा हामी मेला ग्राउन्डमा सरेपछि त्यहाँदेखि फेरि फर्केर जानमा धेरै प्रकारको परिस्थिति आयो, विशेष गरेर के भनेदेखि यो फेसबुकहरूमा कमेन्ट लेखालेखीले नै गर्दाखेरि भुल बुझाबुझ भएको थियो। त्यसको अगाडि पनि हाट बजारका सङ्गठनकाहरूले हामीलाई मानै गर्नुपर्छ आधा आधा मिलेर भनेर पनि भन्नुभएकै हो, तर बिचमा के भयो भने यता सबै हामी समूहकाहरूले बिहिबारे समूहकाहरूले हाट बजार चाहिँ मेला ग्राउन्डमा सर्नुपर्छ भएको निर्णयले गर्दा हामी त्यहाँ गयौँ तर धेरै दुःख पाएका छौँ र अबको जुन आजको मिटिङबाट जुन प्रकारको सल्युसन निस्केको छ सिजनमा फेस्टिभल सिजनमा फेस्टिभल मुडमा पनि हामी हाट बजारमै बिहिबारे हाट पनि लाग्ने भएको तर त्यसको विषयमा चाहिँ अब सिजनमा कतिवटा कुरा एडजस्ट गर्नुपर्ने माथिल्लोपट्टि र तल्लोपट्टि बिचको भागदेखि तल्लोपट्टि माथिल्लोपट्टि भन्ने कुरा गरेको छ त्यो विषयमा हामी पछाडि सबै मिलेर त्यसको सम्झौताहरू हामी गर्नेछौँ र यसको निम्ति हामी फेरि पनि नगर अध्यक्ष श्रीमान रवि प्रधानज्यूलाई हामी धन्यवाद टक्राउँछौँ अनि हाट बजार सङ्गठनकाहरूलाई पनि जसले यहाँ आएर आजको बातहरू राखे अनि हामीलाई स्वागत गर्नुभयो उहाँहरूलाई पनि धन्यवाद चढाउँछु।